guys. I'm going to go as a bhai tika ho ani bhai friends tala khane kura banaudai bacha mom le ta asti nai dekhisaknu bhayo tara budi le chai yesari live lagaeko dekheko chaina so I'm trying to wear this jumpsuit ani ma chai tala gaera ek chhin hasaunchu hai so stay tuned guys. Happy Tihar, mummy. I'm going to go to the cave.
start danger banana. Cut off. म चाहिँ मेरो बहिनीलाई फोन गर्दै छु नेपालको पुनम जुर सन्चै छस् अ सन्चै छ ताई हजुर सन्चै हुनुहुन्छ अ तिमीहरूले ए टीका त लाएन होला नि त नेपाल त आहा ए ल ल यो पाटी टीका लगाएन अ ह्याप्पी भाइ टीका ए हुन्छ आन्टी दर्शन हजुर दर्शन ए ल बेलकाको खाना खान लान भयो अ ठिकै छ मलाई सबै अ सबै ठिकै छ आन्टी आन्टी ढोक गरे सबैलाई आशीर्वाद छ भाग्य बाने भए ल हाम्रो घरमा पनि अब तिहारको खानेकुरा पाक्दै छ साथीहरू तिहार आयो तिहार त अब खानेकुरा बिना आयो जस्तै लाग्दैन क्या मलाई चाहिँ गाइस अब चाहिँ मासु पाक्दैछ फ्राइड चिकन हुँदैछ तेलमा टाटा तिम्रो दाइहरूलाई उस गऱ्यौ गुड वेल डन ल भिडियोमा पनि भन्थ्यो दाइलाई ह्याप्पी तिहार भनेर तिम्रो माया गर्ने दाइलाई त्यति हो मैले पुनमलाई मेसेज गरेको थिएँ हालिदेऊ अस्ति नै फ्राइड चिकन गरेको ल यहाँ खसीको मासु पकाउँछ बोलिले भरे खानाको लागि यो चाहिँ साग पनि छ आजको ब्लग यही हुनेछ होइन पकाउने ए चनाहरू खिच्छ चनाहरू चाहिँ खिच्नु बिर्सेछु यो साथीहरू चनाहरू चाहिँ खि यो चाहिँ मैले बनाएको केक भिडियो छिटै आउँदैछ चनाहरू त खिच्नै बिर्सेछु साथीहरू है चनाको तरकारी ओहो आलु पनि बनिन्छ त ओहो नि साथीहरू खाना आउनु है साथीहरू अहिले त मजाले दिनुपर्छ साथीहरू है लास्टमा नि किन आउनु ल साथीहरू खानालाई आज फायरवर्क्स पनि गरिन्छ यति हो नट टु मेनी यस सिम्पल यत्तिकै खाइन्छ झिलिङ्गै खाने भए बनाइदिन्छु अनि बुढीलाई ल आजको खाना चाहिँ के छ भने के हो यो चना सेतो चाखा त्यो चाहिँ मासु फ्राई गरेको खसीको मासु थोरै चाखालाई मिठो भएछ है अनि आलुदम अस्तिको अनि यो चाहिँ भुटेको चिउरा चिउरा खानु मन लागेर है सेलरोटी र झिलिङ्गे म देखेको छ त यहाँ हालमै मिलाएर ऊ देखेको छ झिलिङ खाने हो रोटी चाहिँ सफ्ट भएछ है अहिलेको तपाईँको मम्मीले हातले लाने ल यो यो यतै लिएर हाल्यो सानो चाहिँ सानो चाहिँ तिमीले त भुजा खान्छु भने होइन मम्मी म थोरै चुरा खान्छु अब तिमीलाई हाल्छ नि मलाई खान्छु भयो भयो ल सुरु गर है म त खाइदिनु को के खानु
कोक्सानको खान्छु म चिसो हुन्छ तातो दिउँ कि तातो दिउँ तातो चिसै दिनु भयो चिसो त साह्रै चिसो ल आजको परिकार चाहिँ यो गाइस खानुहोस् तपाईँहरू है तपाईँले खाइसक्नु भयो होला सकाउनु पर्ने तरुले हाल्दैछ भने त जिल्ला आउँछ नि त आम्मा आउँछ भनेको हाल्दैछ अरे त्यो चाहिँ आउँदो रहेछ है भनेको क्या तटन टुटु हाल्छ यस्तो झुरो छ अब खोलेपछि यो चिउरा उसिन्छ टम्म गरेर हान्छ उसिन्न डब्बामा हाल्नुपर्ने गर खसीको चाहिँ मिठो भयो है खसीको मिठो भयो खसी त तिमीलाई हो नि पहिलो सिटी लाऊ होइन अनि भुटदारी चेला चिलो भयो क्या योपालि पनि सिटी त लगाएको सिटी लाएर बनाएको तर मैले छिटो मार्दै पहिला लगाएको अस्ति धेरै लागेको थियो धेरै लाग्ने अनि यो नि भयो होइन यो नि चालिस भयो त पहिला भुट्यो नि मरु मसाला टमाटर हालेपछि लाउने भनेको कोभिडले गर्दाखेरि परिवार पनि भेट हुन अब जनवरीमा डिसेम्बर डिसेम्बरमा हो डिसेम्बरमा होइन र कार्तिक मङ्सिर होइन जनवरीमा हो कि डिसेम्बरमा छ तिमी लोसा पनि छुट्टी ल्याएर होइन पार्टी नगर मोमो पार्टी गर्नुपर्छ यो परिवार लोसारमा त्यही गरौँ न त लुगामा त फोटोखिच्नुपर्छ है नजाने सबैले ड्रेस लाउने गुरुङ ड्रेस लाउनु मनाउँदैन हुन्छ तातो भए चाहिँ चिसो हुन्छ को साह्रै चिसो त छैन त ठिकै छ यो हुन्छ चिसो दुइटा बाहिर गएछ चिउरा र आलु कस्तो मिठो हो चिउरा धेरै नखाए पेट फुलिन्छ पछि अमिलो पानी नै आउँछ कस्तो अप्ठ्यारो ल्याएछ कि जुस खान्न त्यही त मैले किन लिएको त्यो भनेको मैले के यो लिएर आएको थिएँ अप्ठ्यारो अनि के हालिदिनु तपाईँ सामान त यहाँ खाएर खाने ल अहिले ढिलो खान्छ है मलाई त चप्पा र मैले त खाएर नि नबिसके अब आज दिन तिहार पनि सक्यो मेरो त अब होलीहरू पनि छैन केही पनि न मैले बाँच्छ कालोले साँच्छ अब अघौँ अब गुरुङहरूको चाड रह्यो लास्ट होइन ल सर
I will cast on Nepal to charge the second tower. Happy Nepal. Sucking in the gas of Kindle? Ever does it not rain on the other urban than any Christmas is mass? Ever does it not? Nepal is a salad, but you enjoy it. Too low, and I got it. Does it dear? Sounds another bread or something. I will tell you. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm going to go to the house.
टाइम में लाने अलग बेहम नहीं लाऊं चाल लगे ने सब एक छुट्टी मिले रा कोई कोई ना मते लाया होगा ना तो ता उसे तो काम पे बनाऊं ने कोई काम छुट्टी रा आऊं चा तो चा चा पहले तो ना हमें मिठा निकाल बोले मिठा आता है ना साफ़ रो आंटी को मत दो शहर में जाने ला तीन जाना ये उधर ने बता नहीं कोई नहीं ल त आजको खानेकुरा चाहिँ अलिअलि खिच्छु होइन भरे हामी पड्का सरको पकाइन्छ अनि बहिनी एन्जिलालाई भेट्न जानु छ है कति बजी छुट्टाउनु भयो त्यसको सात बजे सात भरे एकैछिन सातटा झरौँला होइन मेरो सबैजना बहिनीहरू पुनम एन्जिला अनि मेरो दिदी हुनुहुन्छ पद्मी दिदी हङकङमा सबैजनालाई ह्याप्पी भाइ टिका अनि तपाईँहरूलाई ह्याप्पी तिहार भन्छ क्या निकान रोजीको तर्फबाट तपाईँहरूको तिहार पनि एकदमै रमाइलो भयो होला है हाम्रो जस्तै सो यति भन्दै भेट भएन नि त यति भन्दै हाम्रो त होइन चाहिँ सबै भेट भएर म गर्ने प्लान थियो अनि यो रुगाखुकीले क्यान्सल भयो अनि त्यही भएर अब चाहिँ फ्यामिली बसेर खाइयो अब चाहिँ ल्होसारमा प्लान छ सो ल्होसारमा चाहिँ अस्ति दसैँको अस्ति रमाइलो हुन्छ भन्ने अनि हामी चाहिँ ल्होसारमा चाहिँ भेट हुने विचार छ सो अस्ति दसैँको जस्तै रमाइलो हुन्छ कि ल्होसारमा चाहिँ सो यति भन्दै आजको मुखबान चाहिँ यहीँ एन्ड गर्छ है त गाइस ह्याप्पी तिहार भन्छ क्या ओके बाई बाई